युद्ध चल्दैछ या युद्ध लागिदैछ नेपाली जनताको इच्छाले जबरजस्त बन्दुकको बलमा सत्ताको बलमा विदेशीहरूको हातको बलमा जनताको अधिकार खोस्नेतिर जुन खेल चल्दैछ तपाईँ ढुक्क हुनुहोस् त्यो सम्भव यो माओवादी पार्टीले त्यो दिनेवाला छैन तयारमा हो लडाइँ भयो भने मान्छे मारिन्छ यो कुरा हामीलाई राम्रोसँग थाहा छ लडाइँ भयो भने रक्तपात हुन्छ त्यो पनि हामीलाई थाहा छ त्यसैले त हामीले संयमतापूर्वक पर्ख्यौँ नि तर हामीले हेऱ्यौँ हामीलाई घात हुँदैछ हामी माथि बैमानी हुन्छ हामीलाई धोका हुन्छ र धोकाको अर्थ माओवादीलाई निशस्त्र बनाइयो कमजोर बनाइयो भन्ने लगाएर धोकाको अर्थ हामी जित्यौँ हामी सफल भयौँ भन्ने लगाएर धोकाको अर्थ माओवादीले हार्यो भन्ने लगाएर हामी माथि कसैले शासन लाग्ने खोज्यो भने हामीले के भनेका छौँ उनीहरू यो युद्धको धम्की त होइन तर यो कुरा साँचो हो एकचोटि सत्ता बनाउनुभन्दा दुईवटा सत्ता बनाएर युद्ध लड्न तयार हुनेवाला हुन्छौँ छुट्छन् उनीहरू आफ्नो इच्छाले छुट्छन् केही मान्छेहरू भाग्छन् केही मान्छेले पार्टीको नाममा जम्मा पारेको पैसा कुम्ल्याएर कुलेलम ठोक्छन् त्यो माओवादी होइन केही मान्छेले सङ्गठनको नाममा उठेको पैसालाई आफ्नो ब्याङ्कको खातामा राखेर स्वास्थ्यको नाममा दर्ता गर्लान् भाइ भतिजाको नाममा दर्ता गर्लान् त्यस्ता मान्छे आउँछन् ती बारेमा चिन्ता नगर्नुहोस् तर यो माओवादी आन्दोलन गाउँ गाउँबाट फेरि उठ्दैछ तपाईँ हेर्नुहोला गाउँ गाउँबाट फेरि उठ्दैछ बस्ती बस्तीबाट फेरि यो चाक्दैछ सहरका गल्ली गल्लीबाट यो उड्दैछ हामी देखेका छौँ जो माओवादीहरूले बलिदान गरे जो माओवादीहरूले एउटा सपनासहित लडे जो माओवादीहरूले यो देशको नयाँ भविष्यको निम्ति त्याग गरे तपस्या गरे आफ्नो जीवनको बलिदान गरे ती माओवादीहरू फुट्नेवाला छैन।